Okay. Thank you for reminding me. Sound comma. Damn guys. Charge no मेरो यो तीन बजे तो मैले इसमें राखेर गए इसमें राखेर युज गर्दा चार्ज हुँदैन Okay. So coming back, so as I said, account current is nothing different from maintaining a simple ledger account for a customer by a supplier or vice versa. Even at times, customer also maintains supplier account. But when there are transactions in which there are certain credit periods assigned for each individual transactions, and in case there are payments not being met by that credit period, and then there is applicability of time value of money, which basically we call as interest. So in both the situations, every transaction हामीले customer सँग गरिरहेछौं, त्यो कस्टमरले हाम्रो त्यो ट्रान्जेक्सन को पेमेन्ट गर्नुपर्ने डेट भन्दा बियोन्ड आएर गर्यो या त्योभन्दा पहिला आएर गरिदियो, त्यस केसमा चाहिँ हामीले इन्ट्रेस्ट कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा एउटै सिंगल स्टेटमेन्टमा हामीले बनाएर दिन्छौं. यो इट्स नट अ फर्मल नर्मल कोर्समा गर्ने हाम्रो जुन लेजर एकाउन्टको बनाए जस्तो हुँदैन, तर कहीं न कहीं त्यही एकाउन्टलाई त्यही फर्मेटलाई केही रूपमा हामीले एक्सटेन्ड गर्छौं. एक्सटेन्ड कसरी गर्छौं त्यसको कुरा हामीले यो च्याप्टरबाट सिक्न गइरहेछौं. अब त्यसमा मेजर रोल प्ले गर्ने भनेको इन्ट्रेस्टको क्याल्कुलेसन कसरी गर्ने त्यसले हो है. यसलाई क्यानभसलाई क्लिन गर्दिनु. मेन रोल प्ले गर्ने भनेको इन्ट्रेस्टको क्याल्कुलेसन कसरी गर्ने त्यसले हो है. सो इन्ट्रेस्टको क्याल्कुलेसन गर्नको लागि हामीले याद गर्नुस्, इभन एभरेज ड्यू डेट भन्ने च्याप्टर पढ्दाखेरि पनि we learn there are several methods to calculate interest. Several method I mean to say like either calculating individual transactions लाई समातेर एक लाइन एउटा ट्रान्जेक्सनलाई एउटा पर्टिकुलर ट्रान्जेक्सन सँग सम्बन्धित डेट्स लाई कन्सिडर गरेर हामीले इन्ट्रेस्ट क्याल्कुलेसन सिकेका थियौं. त्यसैलाई पछिको डेटमा हामीले प्रोडक्टमा कन्भर्ट गरेर सिकेका थियौं. त्यसैलाई नि एभरेज ड्यू डेट निकालेर त्यस ड्यू डेटबाट क्लोजिङ डेट सम्म रिलेट गरेर सिकेका थियौं. सो इन्ट्रेस्ट क्याल्कुलेसन को डिफरेन्ट वेज भएको हुनाले इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हामी ती च्याप्टरहरुको कन्टेक्स्टमा मेथडहरुको एप्लिकेबिलिटीबाट सिक्नेछौं. तर मेनली हेर्ने हो भने कुनै पनि व्यक्तिको लागि हामीले करेन्ट अकाउन्ट बनाउँछौं, मतलब कुनै व्यक्तिको अकाउन्ट बनाउँछौं. मानौ न बी को बुक्समा इन द बुक्स अफ बी मैले ए को खाता बनाइरहेको छु. ए ले चाहिँ बी सँग सामान किन्ने मल्टिपल ट्रान्जेक्सन्स गरिरहेछ. एउटा सिंगल ट्रान्जेक्सन भयो भने सजिलो हुन्छ हामीलाई. एउटा ट्रान्जेक्सन मैले सेल गरे, उले यो दिनमा पैसा तिर्नु पर्थ्यो, यो दिनमा तिरेन, यो दिनमा तिर्यो, त मैले यो दिनको एक्स्ट्रा इन्ट्रेस्ट चार्ज गर्छु, या यो दिनमा तिर्नु पर्ने पहिला तिर्दियो, यति दिनको मैले इन्ट्रेस्टको रिबेट दिन्छु. सो सिंगल ट्रान्जेक्सनलाई त सजिलो छ, तर प्र्याक्टिकल लाइफमा एउटा व्यापारको कुरा गर्नुहुन्छ भने बिजनेस व्यापारमा त एउटै पार्टीसँग सिरिज अफ ट्रान्जेक्सन भइरहेको हुन्छ. अनि सिरिज अफ ट्रान्जेक्सन हुँदाखेरि उले भन्छ नि नर्मली कसैलाई यदि तराईतिर थाहा होला कितना बिल तक अलाउ करता है, पार्टी बोलता है कि माल जो जिससे हम लोग सामान खरीदते हैं वो कितने बिल तक अलाउ करता है, 4 बिल तक अलाउ करता है. 4 बिल का मतलब पहिलो बिलबाट हामीले फर्स्ट बिलबाट हामीले उलाई उधारोमा दिए, अर्को बिल उसको पेमेन्ट नहुन्जेलसम्म अर्को बिलसम्म पनि उधारोमा दिइहाल्छौं, थर्ड बिलसम्म दिइहाल्छौं, फोर्थ बिलसम्म दिन्छौं. त्यसपछि जबसम्म फर्स्ट बिलको पेमेन्ट हुँदैन तबसम्म फेरि नयाँ उधारो पाउँदैन. त्यसरी पनि ट्रान्जेक्सनहरु गरिरहेको हुन्छ. अब त्यसरी गर्दाखेरि उ आउँछ र मानौ फर्स्ट बिल पुरै सेटल गरेन, एक्ज्याक्टली पाई टु पाई सेटल गरेन, बल्कि आएर एउटा सर्टेन अमाउन्ट दिएर गइहाल्यो. त्यो अमाउन्ट यो बिल भन्दा अलि बढी हुन सक्छ, कम हुन सक्छ. राउन्डमा मानौ यहाँ 90,800 को बिल थियो, उले आएर सिधा 95,000 समाएर गइहाल्यो. 95,000 समाएर गयो भने कहीं न कहीं यो पूरा बिलको सेटलमेन्ट गर्यो, अर्को बिलको केही पार्टमा सेटलमेन्ट गर्यो. अब इन्ट्रेस्टहरु क्याल्कुलेट गर्नु पर्यो भने कसरी गर्ने? यस बिलको त दुई टुक्रा गर्नुपर्छ. यस 95,000 मा जो 90,800 भन्दा बाहेकको 4200 को पेमेन्ट भएको छ, 4200 सम्मको हामीले डेटको क्याल्कुलेसन गर्ने. अर्को ब्यालेन्स जुन अमाउन्ट रहन्छ त्यो अहिले सम्म पेमेन्ट भएको छैन, त्यसको बेग्लै इन्ट्रेस्टको क्याल्कुलेसन गर्ने. डिफरेन्ट यस्ता सिचुएसन्सहरु एराइज भइरहन्छ जहाँ टाइमको आधारमा
इमाउन्ट को आधारमा, इमाउन्ट को फ्र्याक्सन को आधारमा हामीले अगेन एन्ड अगेन इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्छ। त्यसलाई कसरी त्यसलाई रिलेट गर्ने है, सोच्नुहोस्। मैले भने एउटा एक्जाम्पलको लागि 1 जनवरीमा मैले कुनै बीले ए लाई 1 लाख रुपियाँको उधारो दियो र भनेको थियो 1 मन्थ तिमीलाई ड्यू डेट छ, 1 मन्थको क्रेडिट पिरियड छ है। 1 जनवरी 2021 मा 1 लाख रुपियाँको सेल गर्यो र 1 महिनाको उधारो दिएको थियो। क्रेडिट पिरियड वाज फर 1 मन्थ। उसले आएर 15 मार्चमा यो 1 लाख रुपियाँको पेमेन्ट गर्यो, या 1 लाखमा पुरै नपेमेन्ट गर्यो, मानौ 90,000 रुपियाँ पे गर्यो। म 31 मार्चमा बुक्स क्लोज गरिरहेछु, या बुक्स को एकाउन्टिङ पिरियड जुन छ नि, बुक्स को चाहिँ क्लोज गर्ने डेट भनेको 31 मार्च। 31 मार्चमा बुक्स क्लोज भइरहेछ भने त्यो परिस्थितिमा 1 जनवरीमा गरेको सेल जसमा 1 महिनाको उधारो दिएकै थियो है, र उसले पेमेन्ट एक्चुअलीमा 15 मार्चमा आएर गरेको छ, 90,000 को पेमेन्ट गरेको छ। यस केसमा चाहिँ कति इन्ट्रेस्ट चार्ज गर्ने, यदि उनीहरूको अन्डरस्ट्यान्डिङमा डिले पेमेन्ट गर्यो भने 12% पर एनम को दरले इन्ट्रेस्ट चार्ज हुन्छ भनेर यदि एग्री गरेको छ, त्यो परिस्थितिमा कति अमाउन्टको इन्ट्रेस्ट चार्ज गर्ने? ल तपाईहरुले आफै क्याल्कुलेट गरेर भन्नुस्। 1 जनवरीमा मैले सेल गरे, 1 लाख रुपियाँको सेल गरे, 1 महिनाको उधारो दिएकै थिए, उसले पेमेन्ट गर्नुपर्ने टाइममा पेमेन्ट नगरेर उसले 15 मार्चमा आएर पेमेन्ट गर्यो, त्यो पनि पुरा 1 लाख पेमेन्ट गरेर 90,000 मात्रै पेमेन्ट गर्यो। उसँग अब इन्ट्रेस्ट कति चार्ज गर्ने? यदि मेरो बुक्सको या पिरियड को क्लोजर 31 मार्च छ भने 31 मार्च को डेटमा कति अमाउन्ट को इन्ट्रेस्ट हामीले चार्ज न गर्नुस् त तपाईहरुले क्याल्कुलेसन को चाँडो बताउँछ भन्नुस् त कति इन्ट्रेस्ट को क्याल्कुलेट गर्ने? I am waiting for the answers from your side, eh? अनम्युट गरेर बोल्न सक्नुहुन्छ। 1550 रुपियाँ चार्ज गर्ने भनेर विशान्तले चाहिँ मेसेज गर्यो। ओके सर 1350 1529 है। एक जनाले 1550, एउटा 1350, एक जनाले 1529। ओके जी, और सुनते जाते, मेरा काम है सुनना। बताओ What about others? Is there any other answers from anyone? 1550 कति जनाको आयो त? विशान्तको मात्रै अरूहरुको पनि? मेरो 1529 1529 कसरी क्याल्कुलेट भयो तपाईको त श्याम भन्नु त? 1 लाखको 45 डेज गल्ती भयो। 90,000 को 45 दिनको क्याल्कुलेट गर्नुपर्छ हैन सर? आई डोन्ट नो। तो फेरि क्वेशन एकचोटी भन्न मिल्छ? कौन है भाई? कल क्वेश्चन फेरि भन्न भन्यो। अभी सो रहे थे, लेट ज्वाइन किया।
1 जनवरी 2021 માં 1 લાખ રૂપિયાको सेल गर्यौं, जसमा 1 महिनाको उधारो दिएको थियो है। अनि उसले आएर 15 मार्चमा 90,000 को पेमेन्ट गरेको छ। हामीलाई 31 मार्चमा बुक्स क्लोज गर्नु छ। अनि when we are closing our books as on 31st March, how much interest we shall be debiting, or how much interest we shall be recovering till 31st March? दीपिका, कति आउँछ इन्ट्रेस्ट? सर गरिरहेको छु एकैछिन है। अरे वाह, ये तो बनियों का हाथ में टिप्स पे होता है। हाँ, 1465 सर। 1465। देखो एक ही क्लास में कितने सारे आंसर है। भगवान भला करे हम सभी का। इसका मतलब एक ही कारोबार सब लोग करेगा, अलग अलग तरीके से ब्याज में आएगा। मानो एक आदमी आपके क्लास में एक कोई ऐसा बायर है जो श्याम के साथ ट्रांजेक्शन करता है, श्याम का दुकान में जाके वो सामान खरीदता है, वही 1 लाख रुपये। 1465। देखो 1465 वाले फिर आ गए। तो ल 1465 अनुसाले चाहिँ 1461 भनेको छ। देखो एक और आ गया 1461 वाले। सब 1550। 1550 वाले और फिर आ गए। बताओ ना, एक ही क्लासरूम में इतने सारे। सर 1434। 1434 भी आया। बताओ कितने मजे की बात है। इतने सारे लोग, इतने सारे वैरायटी के आंसर। बिजनेस को तुम लोग तो चौपट कर दोगे, बैठा के रखोगे। लो अब बताओ तो 1434 कैसे निकाला? कौन बताएगा पहले? 1465 वाले बताएंगे। कृष्णा 1465 कसरी क्याल्कुलेट गरे? 1465 कृष्णा, हाउ डिड यू कैलकुलेट 1465? ले ऐसे आ गया, तुक्का मार दिया क्या? कुछ कैलकुलेट भी किया होगा ना? हाँ सर फरवरी में हैन, जस्तैमा हाम्रो त ड्यू डेट भइराछ 1 फरवरी हैन? हजुर। अनि फरवरीमा 28 डेज। हजुर। अनि 15 मार्च को 90,000 दिया छ नि। हजुर। अनि 15 दिन मार्च को हैन? अनि ओके। 15 डेज मार्च को अनि 28 डेज फरवरी को। हजुर। 43 डेज मा हैन 12% को रेटले। हजुर। त्यो 90,000 मा क्याल्कुलेट गरे अनि 1272 रुपैयाँ आयो। 1272 पॉइंट समथिङ। अनि बाँकीको 10,000 रुपैयाँमा फरवरीको 28 दिन अनि मार्चको 31 दिन। त्यसको 12% इन्टु 10 अनि 365 ले त्यसले डिभाइड गर्नु। कति आयो? कति आयो? 193। 193। सर एक मिनट एक गरेर यो अमाउन्ट जुन क्याल्कुलेसन गरेको छु पहिले क्याल्कुलेसनको कुरा गरौँ। 43 डेज डिवाइडेड बाइ 365, 12% 90,000। आ गया भाई मेरा कैलकुलेटर। ये कैलकुलेटर चलो लैपटॉप में करते हैं।
ल 1550 वाला भन्नुस् त कसरी निकाल्नु भएको थियो? सर म डे काउंट गरेर मन्थको बेसमा गरेको सर। कसरी भन्नुस् न त? अच्छी बात है। जनवरीमा पैसा बाँकी छैन सर, हजुर। अनि फरवरी र मार्चको हाफ भयो भने 1.5 महिनाको मैले 1 लाखको 12% ले गर्यो भने 1500 रुपियाँ आउँछ सर। अनि अर्को 90,000 फेरि दिएछ नि त उसले। अनि बाँकी 10,000 को कति मेको लास्टसम्म हैन सर हाम्रो, मार्चको लास्टसम्म हो। अनि त्यो अनि 0.5 भनेको 6 महिना यदि के भन्छ 15 दिनको मैले इन्ट्रेस्ट चार्ज गरेँ सर, त्यही 50 रुपियाँ आउँछ जति। ओके, सो एज पर हिम उसले के गरेको रहेछ कि 1 फेब्रुअरी उसको ड्यू डेट थियो र 1 फेब्रुअरी को ठाउँमा उसले 15 मार्चमा तिर्यो भने 1.5 महिनाको सीधा उसले 90,000 मा इन्ट्रेस्ट लगायो। 1 लाख रुपैयाँमा 1.5 महिनाको लगाएको छ। 1 लाखमा 12% को दरले 1.5 मन्थमा उसले 1500 रुपियाँ लगायो है। त्यही गरेको छौ नि। अर्को 10,000 मा 12% को दरले हाफ मन्थ, बिकज 15 मार्चमा पेमेन्ट गरिसकेपछि बाँकी आउटस्ट्यान्डिङ के थियो त्यो हाफ मन्थको 50 रुपियाँ त्यो क्याल्कुलेट है। त्यही गरेको छौ। अनि 1550। बाकी लोग कहाँ से निकाल लिया? चलो, एक तो ये डेज फ्रैक्शन में 1465 आया सर। किसी ने डेज को कंसीडर नहीं करके मंथ को कंसीडर किया तो। हाँ जी सर, त्यो श्याम भनेको थियो नि सर 1465 वालामा। हो, त्यही त भने 1465। त्यसमा सर त्यो मैले गरे अनुसार त्यो त्यति नै आएछ, तर त्यहाँ सर त्यो 43 डेज इन्टु मतलब 12% 1 लाखको सर लाग्छ हैन। तल 16 दिनको 10,000 को 12% ले गरेर त्यति 1465 आउँछ। आउन त सेम आउँछ नि, ठिकै छ। तपाईले पहिलोमा चाहिँ 1 लाखको गर्नु, पछि आएर 10,000 को गर्नुभयो। त उले चाहिँ सुरुदेखि नै जुन दिनसम्म पेमेन्ट भयो त्यो दिनसम्म, त्यसपछि अर्को जुन 90,000 को छ त्यो पुरा यहाँदेखि यहाँसम्म। ठिक छ, डजन्ट मेक अ डिफरेन्स। तपाईले चाहिँ यहाँदेखि यहाँसम्म अर्को 1 लाख को गर्नुभयो होला, त्यसपछि बाँकी 10,000 को यहाँदेखि यहाँसम्म। सो अल्टिमेटली त्यो अप्रोच भनेको मात्रै क्याल्कुलेसनमा फरक छ, क्याल्कुलेसनको अमाउन्ट सेम नै छ। अब व्हाट अबाउट अदर्स? क्या गलती किया भाई, क्या कर लिए? मतलब इंटरेस्ट कैलकुलेशन में भी दिक्कत है। मैले चाहिँ फर्स्ट फेब चाहिँ इन्क्लुड गरेको छैन त्यो डेजहरुमा। माथि चाहिँ 42 आछ अनि तल चाहिँ 58। उसको श्यामको चाहिँ 43 र 59 आछ। ओके, सो तपाईले चाहिँ 28 पुरा दिन लिनु भएको छैन, त्यो दिन पेमेन्ट गरेन। फर्स्ट फेब को ड्यू डेटलाई चाहिँ मैले एक्सक्लुड गरेको छ। त्यो फर्स्ट मान 27, तल पनि 27, अरु सब सेम छ। ओके, व्हाट अबाउट अदर्स? ल भाइ यहाँ ध्यान दिनुस् है। तपाईहरुले भनेको अप्रोच ठीक छ। डेजको काउन्टिङमा एक दिनको अगाडि पछाडी हुनु, क्याल्कुलेसनमा फ्र्याक्सन आइदिनु, डेजको ठाउँमा मन्थ कन्सिडर गर्नु, ठ्याक्कै 15 दिन 1 फेब्रुअरी 15 मिडमा दिएको छ या बिगिनिङमा दिएको छ या एन्डमा दिएको छ भने मन्थको केसमा हामी त्यसलाई मन्थमा 0.5 आधी महिना, 1.5 महिना, 2 महिना, 2.5 महिना यसरी गरेर क्याल्कुलेट गर्न सक्ने वातावरण छ भने त्यसरी मान्छेहरुले डिफरेन्ट अप्रोच लिएको हुन सक्छ। सो त्यो भनेको त्यसको कारणले भएको डिफरेन्सेसलाई म एक्सेप्ट गर्छु, तर एटलिस्ट क्याल्कुलेसन अदरवाइज कुनै गल्ती भइरहेछ भने त्यसमा चाहिँ तपाईहरुले चाहिँ विवेक पुर्याउनुस् कि त्यस्ता सानो बेसिक मिस्टेक्सहरु नहोस्। ल अब मैले के भने एउटा अर्को तरिकामा तपाईहरुले गरेको ठीक छ। मैले के भने यही ट्रान्ज्याक्सनमा मैले 1 लाख को सेल गरेको छु जसको ड्यू डेट 1 फेब्रुअरी थियो। म त्यहाँदेखि लिएर मैले 31 मार्च सम्म मैले यो पैसा लिनु पर्ने छ झै ट्रिट गरे र 1 फेब्रुअरी देखि लिएर 31 मार्च सम्मको इन्ट्रेस्ट क्याल्कुलेट गरे।
उसले मलाई 90,000 दिएको छ, त्यो 90,000 मा उसले मलाई कहिले दिएको छ? 15 मार्च मा दिएको छ। तो 15 मार्च देखि लिएर 31 मार्च सम्मको इन्ट्रेस्ट क्याल्कुलेट गरे। यो मैले लिनुपर्ने अमाउन्टको इन्ट्रेस्ट र यो मैले उसँग पाएको अमाउन्टको इन्ट्रेस्टलाई नेट गरिदिन्छु भने त्यो पनि अमाउन्ट त सेम आउनु पर्यो। चाहे तपाईँ मन्थको लजिकमा जानुस्, चाहे तपाईँ डेजको लजिकमा जानुस्, जे लजिकमा जानुहुन्छ भने रिस्पेक्टिभ अमाउन्ट सेम आउँछ। यो केसमा पनि मैले के गरेँ, 1 लाखमा उसले मलाई 1 लाखको 12%, अहिलेको लागि सजिलो बनाउनको लागि मैले मन्थली हालेँ। 1 फेब्रुअरी देखि 31 मार्च 2 महिना छ, 2000 रुपियाँ भयो। र अर्को उसले मलाई 90,000 दिएको छ, कहिले दिएको छ? 15 मार्चमा। सो 15 मार्चदेखि लिएर 31 मार्चसम्म आधी महिना भयो। 90,000 मा हाफ मन्थको इन्ट्रेस्ट मैले क्याल्कुलेट गरेँ, त्यो आयो 5 कति आयो? 450। सो मैले लिनुपर्ने इन्ट्रेस्टमा मैले उसलाई दिनुपर्ने इन्ट्रेस्ट नेट अफ गरिदिएँ, अनि पनि त 1550 नै आइरहेछ। तपाईँ यो हिसाबले हेर्नुहोस् है, तपाईले 1 लाख रुपियाँ यहाँ यो मानौँ 1 फेब्रुअरी छ, यो 31 मार्च छ र बीचमा कुनै बेलामा 15 मार्च। तपाईले क्याल्कुलेसन गर्दाखेरि 1 लाख यहाँदेखि यहाँसम्म, त्यसपछि रिमेनिङ 10,000 यहाँदेखि यहाँसम्म, यही लजिकमा क्याल्कुलेसन भएको थियो। कसैले चाहिँ हैन सर यहाँदेखि यहाँसम्म म यहाँदेखि यहाँसम्म पुरै 90,000 क्याल्कुलेट गर्छु र अर्को 10,000 को क्याल्कुलेसन म यहाँदेखि यहाँसम्म मात्रै गर्छु है। सरी 90,000 को क्याल्कुलेसन यहाँदेखि यहाँसम्म गर्छु र 10,000 को क्याल्कुलेसन पुरै गर्छु। 10,000 को क्याल्कुलेसन पुरै यहाँसम्म गर्छु। यहाँ 90 को यो 10,000 को क्याल्कुलेसन। कसैले चाहिँ यहाँदेखि यहाँसम्म 1 लाख को क्याल्कुलेसन र ब्यालेन्स यहाँ 10,000 को क्याल्कुलेसन। अब यो 90,000 यहाँ आउनु, 10,000 यहाँ आउनु, इफेक्टिभली हेर्ने हो भने यो दुवै पिरियडमा 90 को पनि भइरहेछ, 10 को पनि भइरहेछ भने कहीं न कहीं यो यहाँदेखि यहाँसम्म 1 लाख कै भइरहेछ। और यहाँ इस आने के बाद ये इसने अपना छोड़ दिया है पाथ, इसका मतलब सिर्फ 10,000 का हो रहा है, वो 10,000 का हो रहा है। यो तरिका तपाईँहरूले गरेकोमा मोरले सबै थोक कमन नै छ। मात्रै मैले के भने यो एउटा अप्रोच त थियो तपाईँहरूले क्याल्कुलेट गर्ने। अर्को अप्रोच के बन्न सक्छ, तपाईँ यहाँ पैसा लिनुपर्ने थियो, यहाँदेखि यहाँसम्म तपाईँको इयर एन्ड भइरहेछ, तो तपाईँ यो डेटदेखि यो डेटसम्मको इन्ट्रेस्ट क्याल्कुलेट गर्नु, लिने इन्ट्रेस्ट। र उसले मलाई यहाँ पैसा दिएको छ भने यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट, दिने इन्ट्रेस्ट। सो मैले पुरै 1 लाख को इन्ट्रेस्ट यहाँ क्याल्कुलेट गरेँ पुरै 31 मार्चसम्म, र यो 15 मार्चदेखि लिएर 31 मार्चसम्म मैले 90,000 को इन्ट्रेस्ट उसलाई दिएँ। दैट आई गेव, यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट आई गेव इट टु हिम। सो इन दैट केस also the amount wise interest would remain the same। हो कि होइन भन्नुस् त? क्याल्कुलेट गरेर भर्खरै हामीले हेर्यौं 1550 आइराख्यो कि थिएन। कसैले डेज वाइज गर्छ भने डेज वाइज गरेर हेर्नुस्। 1 फेब्रुअरी देखि 31 मार्च सम्म, मानौ 1 फेब्रुअरीलाई इन्क्लुड गरेर अहिलेको लागि क्याल्कुलेसन, दीपिकाले 1 फेब्रुअरीलाई एक्सक्लुड गरेर हेर्यो, त्यो गरेर हेर्नुस् ल। 27 प्लस 31 र उसले चाहिँ 15 मार्च को ठाउँमा 31 मार्चमा दियो, कति हुन आउँछ? 16 मार्च, 16 दिन हुन्छ, 365। सो 27 दिन फेब्रुअरी को, 31 दिन मार्च को। यहाँ उसले मलाई दिएको छ यो डेटमा 15 मार्चमा, भने म 15 मार्चदेखि लिएर 31 मार्चसम्मको इन्ट्रेस्ट, जो इन्ट्रेस्ट मैले चार्ज गर्छु, इन्ट्रेस्ट म उसलाई क्रेडिट दिइहाल्छु। त्यस केसमा पनि अमाउन्ट क्याल्कुलेट गर्नु, त्यही 1400 कति 34 या 32 कति भन्नुभएको थियो, त्यही आउँछ कि आउँदैन? सो एउटा अल्टरनेटिभ अप्रोच आयो इन्ट्रेस्ट क्याल्कुलेसन गर्नको लागि, जो कि हामीलाई हाम्रो एकाउन्ट बनाउने क्रममा सजिलो बनाइदिन्छ। कसरी सजिलो बनाउँछ? तपाईले गरेकै इन्ट्रेस्ट क्याल्कुलेसन नै हुने गरी बनाउने यदि अर्को एकाउन्ट छ भने, तो हाउ दैट एकाउन्ट इज गोइङ टु मेक अस इजी इन क्याल्कुलेसन। बिकज हामीलाई थाहा छ इन द बुक्स अफ, यहाँ हेर्नुस् है, इन द बुक्स अफ ए मैले बी को एकाउन्ट बनाइरहेको छु, या अहिलेको लागि मानौ ए ले बी लाई सेल गरिरहेछ है, र बी ले पेमेन्ट गरिरहेछ। मेरो डेट, पर्टिकुलर्स, अमाउन्ट र त्यसपछि मैले यहाँ दुईटा कलम बनाएँ। एउटा कलम चाहिँ अमाउन्ट को, अर्को कलम चाहिँ इन्ट्रेस्ट को है।
I made 2 columns in it. One is for amount, another is for interest. Credit side ma pani date, particular, amount र last को column interest. 4 column बनाए मैले. Date, particulars, of course journal folio हरू पनि हुन्छ. मैले त्यसलाई journal folio लाई चाहिँ column बनाएको छैन, तर यसको कम्प्युटराइज्ड इन्भाइरोमेन्टमा खासै युज हुँदैन. अब त सबै कम्प्युटराइज भइरहेछ सबै कुराहरु. अमाउन्ट, डेबिट, मैले चाहिँ 1 जनवरीमा सेल गरे टु सेल्स अकाउन्ट 1 लाख रुपैयाँ र 15 मार्चमा उले मलाई पैसा पठायो. सो बाई बैंक अकाउन्ट 90,000. मलाई यहाँ इन्ट्रेस्ट क्याल्कुलेट गर्नु छ कति हुन आउँछ र यहाँ इन्ट्रेस्ट क्याल्कुलेट गर्नु छ कति हुन आउँछ. र मलाई थाहा छ यति इन्ट्रेस्ट मैले उसँग लिनुपर्ने इन्ट्रेस्ट छ भने यति इन्ट्रेस्ट मैले उलाई दिनुपर्ने इन्ट्रेस्ट छ. सो यो दुवैको नेट अफ गरेर यो नेट इन्ट्रेस्ट मैले बी सँग चार्ज गर्छु. अब हामीलाई कम से कम यो 1 लाखमा कति इन्ट्रेस्ट लाग्छ भन्ने कुरा क्याल्कुलेट गर्नको लागि यो अमाउन्टको ड्यू डेट थाहा हुनु पर्यो है. सो त्यसैले एउटा एक्स्ट्रा कलम हामीले हरेक ट्रान्जेक्सनको ड्यू डेट स्पेसिफिक राख्छौं. सो यही बीचमा एउटा कलम हामीले बनाउनु पर्यो व्हिच वुड बी बेसिकली फर अस ड्यू डेट. अहिलेको लागि मानौ यो बीचमा एउटा कलम छ जस कलममा हामीले ड्यू डेट लेख्ने गर्छौं. जब सेल परचेज को काम हुन्छ त्यहाँ कहीं न कहीं क्रेडिट पिरियड को एक्जिस्टेन्स हुन्छ. नर्मल कोर्समा हामी उधारोमा बेचिरहेको छौं भने कति महिनाको कति दिनको उधारो दिइरहेको छ भन्ने कुरा कमर्शियल ट्रान्जेक्सन एग्रीमेन्ट र बायर सेलरको बीचको अन्डरस्ट्यान्डिङमा निर्भर गर्छ. तर पैसा दियो भने पैसा दिने केसमा त्यसको ड्यू डेट भनेको त फाइनान्शियल ट्रान्जेक्सनमै गरिरहेछ. सो हामी एउटा कलम यहाँ बनायो भने पनि ड्यू डेटको लागि डेबिट साइडमा र अर्को क्रेडिट साइडमा है. मानौ यहाँ मैले ड्यू डेट लेखे, यहाँ पनि ड्यू डेट लेखे. सो क्याशमा पेमेन्ट आएको कुनै ड्यू डेट चेन्ज हुन्छ र हुँदैन नि. र यहाँ बरु सेल र पर्चेजको काम भइरहेछ भने यो सेल पर्चेजको केसमा यसको रिस्पेक्टिभ ड्यू डेट होला. 1 जनवरीमा सेल भएको छ तर उले 1 महिनाको उधारो दिएको छ भने यसको ड्यू डेट इज 1 फेब्रुअरी. अब हामीले यो बी अकाउन्ट जुन बनाइरहेछौं इन्ट्रेस्ट क्याल्कुलेसन कहिलेसम्म गर्ने भनिरहेछौं. क्याल्कुलेसन अप टु 31 मार्च सम्म गर्ने भनिरहेछौं. तो 31 मार्च सम्म डेबिट साइडमा भएको ट्रान्जेक्सनहरुको इन्ट्रेस्ट र सिमिलरली क्रेडिट साइडमा भएको ट्रान्जेक्सनहरुको इन्ट्रेस्ट यदि हामीले राम्ररी क्याल्कुलेट गर्न सक्यौ भने थाहा भइहाल्छ नि यो यतातिरको इन्ट्रेस्ट के छ यतातिरको इन्ट्रेस्ट के छ. दिस इज समथिङ इन्ट्रेस्ट आई नीड टु टेक फ्रम देम. दिस इज समथिङ इन्ट्रेस्ट दैट आई नीड टु चार्ज फ्रम आई नीड टु प्रोवाइड टु हिम. नेट गर्दिने नेट इन्ट्रेस्ट वुड बी द नेट सेटलमेन्ट. कहिलेकाहीँ यस्तो पनि त हुन सक्छ नि 1 फेब्रुअरीमा उले पे गर्नु पर्ने थियो उले आएर 15 जनवरीमै आएर सबै पेमेन्ट गर्दियो. त्यो केसमा 1 महिनाको उधारो थियो पहिला पेमेन्ट गर्दियो भने उले के पाउँछ रिबेट पाउँछ. सो रिबेटको पनि क्याल्कुलेसन हामीले गर्नुपर्ने हुन्छ. र यो अनगोइङ केसमा वान अफ केस भएको भए सिंगल ट्रान्जेक्सन भएको छ मैले सेल गरे उले अर्ली पेमेन्ट गर्न आयो अर्ली पेमेन्ट गर्ने बेलामै रिबेट दिएर सेटलमेन्ट गरिदिए. लेट पेमेन्ट गर्न आयो लेट पेमेन्ट गर्ने बेलामा मैले एक्स्ट्रा इन्ट्रेस्ट चार्ज गरेर सेटलमेन्ट गरिदिए. वान अफ ट्रान्जेक्सनहरु भइराछ भने त्यसको केसमा त त्यति समस्या भएन. तर जब कुनै बायर सेलरको बीचमा फ्रिक्वेन्टली धेरै ट्रान्जेक्सन भइरा हुन्छ भने एक ट्रान्जेक्सनलाई समातेर तिमीले यो दिनमा पेमेन्ट गर्यो त्यो दिनमा पेमेन्ट गर्यो त्यो पनि फुल्ली पेमेन्ट नगरेको खण्डहरुमा पार्शियल पेमेन्ट भइराछ. एकचोटी पेमेन्ट गर्यो फर्स्ट बिलको आधी दियो अर्को चोटी पेमेन्ट गर्यो फर्स्ट बिलको पनि पैसा दियो सेकेन्ड बिलको पनि केही पोर्सन दिइहाल्यो. अब कसरी छुट्याइ राख्ने बिल वाइज कसरी छुट्याइ राख्ने त गाह्रो आउँछ. सो त्यसलाई सजिलो बनाउनको लागि हामी जब उलाई हामीले सेल गर्यो त्यसको सेपरेटली इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ र जब उले पैसा दियो त्यसको सेपरेटली इन्ट्रेस्ट क्याल्कुलेट गर्दियौ. अनि यो इन्ट्रेस्टबाट यो इन्ट्रेस्टलाई नेट अफ गरेर हेरौँ उले उसँग इन्ट्रेस्ट लिनु छ पर्ने छ कि दिनु छ. बुझ्नुभयो. मानौ यही केसमा 1 जनवरीमा एउटा सेल गर्यो 1 लाख रुपैयाँको 1 महिनाको उधारो दिएर अर्को फेरि 15 जनवरीमा सेल गरेको थियो 80,000 को यसमा पनि 1 महिनाको उधारो दिएको थियो. फेरि 31 जनवरीमा फेरि सेल गरेको थियो मानौ 70,000 को त्यसमा पनि 1 महिनाको उधारो दियो. उले पेमेन्ट गरिरहेछ यो सेलको ट्रान्जेक्सन छ उले पेमेन्टहरु गरिरहेछ. एउटा पेमेन्ट चाहिँ उले 20 जनवरीमा आएर गर्यो 25,000. त्यसपछि आएर उले
20 फेब्रुअरीमा आएर उसले फेरि पेमेन्ट गरिरहेछ, यस बेला पेमेन्ट गरिरहेछ उसले मानौ 1,20,000 रुपियाँ। अब फेरि चाहिँ उसले 15 मार्चमा आएर फेरि पेमेन्ट गरिरहेछ मानौ 35,000 रुपियाँ या 55,000 पेमेन्ट गरिरहेछ। अब यसरी डिफ्रेन्ट पेमेन्ट भइरहेछ भने अब कसरी तपाईँ कम्पेयर गर्नु? इन्डिभिजुअल ट्रान्जेक्सनलाई लिएर यदि जानुहुन्छ भने हाउ विल यु गोइङ टु कम्पेयर इन्डिभिजुअली? यो 25,000 को पेमेन्ट यसको अगेन्स्ट भएको छ भने यो 25,000 यहाँसँग नेट अफ गरिदिनुहुन्छ। अर्कोचोटि 1,20,000 पेमेन्ट गर्यो, 1,20,000 मध्ये सर्टेन एमाउन्ट यसको लागि पेमेन्ट गर्यो होला, बाँकी एमाउन्ट यसको लागि पेमेन्ट गर्यो होला। अर्कोचोटि 55 गर्यो, यो 55 मा पनि केही एमाउन्ट यसको लागि पेमेन्ट भयो होला, मानौ 55 को ठाउँमा 65,000 लिउँ म, 65,000 को यदि पेमेन्ट भएको छ भने केही एमाउन्ट यसको लागि भयो होला, अर्को केही एमाउन्ट यसको लागि भयो होला। सो अब टुक्राएर डेट काउन्ट गरिराख्न त गाह्रो हुन आउँछ, हामीलाई गर्न त्यसरी पनि सकिन्छ तर गाह्रो हुन आउँछ। त्यसको लागि हामीले सजिलो के बनायौँ? ल यसो गरौँ, यो इन्डिभिजुअल ट्रान्जेक्सन्सहरुको सेपरेटली 31 मार्चसम्मको इन्ट्रेस्ट क्याल्कुलेट गर्नुहोस् कन्सिडरिङ देयर रिस्पेक्टिभ ड्यू डेट्स, र उसले दिएको एमाउन्टको पनि 31 मार्चसम्म इन्ट्रेस्ट क्याल्कुलेट गर्नुहोस्। सीधा बात है ना, हमने यहाँ से जब जब ट्रांजेक्शन किया इस डेट तक इंटरेस्ट कैलकुलेट किया, तुमने जब जब पेमेंट किया तुम्हारा भी यहाँ से यहाँ तक इंटरेस्ट कैलकुलेट किया, इस पूरे इंटरेस्ट में से ये इंटरेस्ट को नेट ऑफ कर दिया, उतना इंटरेस्ट आएगा जितना हम लोग को फाइनल सेटलमेंट के लिए चाहिए। त्यो काम हामी सजिलै गरी यो खाता बनाएर मेन्टेन गर्न सक्छौँ। यही केसमा 1 फेब्रुअरी देखि लिएर अब हामी 31 मार्चसम्म गरिरहेछौँ भने 1 फेब्रुअरी टु 31 मार्च, मानौ अहिलेको लागि म नम्बर अफ डेज नलिएर अहिलेको लागि म मन्थको लजिकमा गइरहेछु भने थाहा छ मलाई 1 फेब्रुअरी देखि 31 मार्च भनेको 2 महिना हो। 2 महिनाको ब्याज 1 लाख रुपियाँमा 12% को दरले यदि ब्याज छ भने 1 लाख रुपियाँमा 12% पर एनएम को दरले 2 मन्थ को इन्ट्रेस्ट कति हुन आउँछ? 2,000 यहाँ म क्याल्कुलेट गरेर हालिदिन्छु। अर्को उसले मलाई 90,000 दिएको छ, उसले दिएको 90,000 मा 15 मार्चमा दिएको हुनाले 15 मार्चदेखि लिएर 31 मार्चसम्म for the timing let's consider in terms of month, so half month छ, so half month को इन्ट्रेस्ट 90,000 मा 12% को दरले 450 रुपियाँ थाहा भइहाल्यो नि। यति इन्ट्रेस्ट मैले लिनु पर्ने छ, यति इन्ट्रेस्ट मैले दिनु पर्ने छ। यो इन्ट्रेस्ट र यो इन्ट्रेस्ट को डिफरेन्स कहीं न कहीं मैले इन्ट्रेस्ट चार्ज गर्छु कि गर्दैन भन्नुस्? यसको डिफरेन्सै चार्ज गर्नुहुन्छ कि गर्नुहुन्न? यो पुरै 1550 नै नेटमा चार्ज गर्ने हामीले? बोली नहीं रहे आप लोग? यस सर। तो हामी के गर्छौं यहाँ बाई बैलेंस अफ इंट्रेस्ट भनेर यहाँ 1550 लेख्छौं, र यो इन्ट्रेस्ट कलम मात्रै इन्ट्रेस्ट क्याल्कुलेसन को पोइन्ट अफ भ्यूले बनाएको कलम। यो 2000 यो 2000 बाट डेबिट क्रेडिट सेटल भयो, तर यसले हामीलाई के हिन्ट दियो कि मैले इन्ट्रेस्ट चार्ज गर्नु छ, कसलाई चार्ज गर्नु छ? बी लाई चार्ज गर्नु। कति? यतातिर बढी आइराछ, यतातिर कम आउनुको मतलब 1550 रुपैयाँ मैले उसँग लिनु पर्ने छ। सो लास्टमा गएर तपाई के गर्नुहुन्छ? 31 मार्चको डेटमा टु इन्ट्रेस्ट याद गर्नुस्। मैले यदि बी बाट इन्ट्रेस्ट लिनु छ भने एन्ट्री के पास गर्छु? बी अकाउन्ट डेबिट टु इन्ट्रेस्ट इन्कम। ए को लागि त यो के हो? इन्ट्रेस्ट इन्कम भयो कि भएन? इन्ट्रेस्ट लिनु पर्ने छ भने त्यही इन्ट्रेस्ट यहाँ हामीले चार्ज गरिरहेछ 1550। 1 लाख रुपियाँ 1550 90,000 पायो। अब नर्मल जुन खाताको ब्यालेन्सिङ गर्नुहुन्छ 31 मार्चमा बाई ब्यालेन्स क्यारिड डाउन 11,550 लेजर अकाउन्ट बन्द गर्नुस्। र नेक्स्ट अकाउन्टिङ इयरमा जब 1 अप्रिलमा तपाई यसलाई ब्यालेन्स ब्रट डाउन गर्नुहुन्छ भने यहाँ 1 अप्रिल टु ब्यालेन्स ब्रट डाउन 11,550। एउटा स्टेटमेन्ट यसरी हामीले बनाउनु पर्ने छ जहाँ रिस्पेक्टिभ इन्डिभिजुअल ट्रान्जेक्सनलाई कति इन्ट्रेस्ट को एक्सपोजर भएको छ, उनले पेमेन्ट गरेकोमा कति इन्ट्रेस्ट को बेनिफिट पाएको छ भन्ने कुरा पनि त्यही स्टेटमेन्ट को थ्रु यदि हामीले कसैलाई कन्भे गर्न सक्छौं भने, मानौ यो ए ले यो स्टेटमेन्ट बनाएर बी लाई पैसा माग्नको लागि पठायो, भाइ 31 मार्चमा हेर तिमीले 11,550 दिनु पर्ने छ। अब यदि बी को माइन्डमा त्यो कुरा छैन,
मैले त 1 लाख रुपियाँको किनेको थिएँ, मैले 90,000 पे गरिसकेको छु, मैले अब 10,000 अझै दिनुपर्ने छ। त्यो त्यसरी सोचिरहेछ। जबकि एले यसरी स्टेटमेन्ट बनाएर पठायो जहाँ उसले भनिरहेछ हेर तिमीले किनेको सामानको डिटेल पनि छ, तिमीले पेमेन्ट गरेको सामानको एमाउन्टको पनि डिटेल छ, तर तिमीले कुन डेटमा पे गरेको थियो, कुन डेटमा गर्नुपर्ने थियो, त्यो सबै विवरण यसैमा सम्मिलित भएर तिमीलाई पठाइरहेको छु र यसमा 1550 जुन एक्स्ट्रा मागिरहेको छु यसरी इन्ट्रेस्ट क्याल्कुलेसन गरेर नै आएको एमाउन्ट हो। हेन्स तिमी मलाई 11,550 दियो भनेपछि दुवै पार्टी कन्भिन्स भइहाल्छ, राइट? यसरी बनाउन गएको स्टेटमेन्टलाई हामीले एकाउन्ट करेन्टको नाम दिन्छौँ। बिकज यो एउटा यस्तो स्टेटमेन्ट छ जसले चाहिँ के छ यार, तिमीहरूले के गरिदिन्छौ? क्लियर गरेर तिमीले नोट कसले गरेको छ? अलरेडी यहाँ म कलरमा लेखिनै रहन्छु, तिमीहरूले माथिबाट नोटेसन गरेर अझै कलर हालिदिन्छौ है, ज्यादा कलरफुल हो जाएगा फिर। सो हामी एउटा यस्तो स्टेटमेन्ट बनाउन जान्छौँ जुन स्टेटमेन्टमा इन्ट्रेस्टको क्याल्कुलेसनलाई पनि प्रष्ट तरिकाले बताउने कोसिस गर्छौँ। एक्सेप्ट क्याल्कुलेसन अफ इन्ट्रेस्ट, नथिङ इज डिफरेन्ट फ्रम मेन्टेनिङ अ सिम्पल लेजर एकाउन्ट। इन द बुक्स अफ बायर सेलरको लेजर एकाउन्ट बन्ला, त्यहाँ उसले मैले दिनुपर्ने, मैले किनेको छु, मैले पे गरेको छु को आधारमा गर्छ। दुवैले बनाउन सक्छ एकाउन्ट करेन्ट, लिने मान्छेले पनि दिने मान्छेले पनि। यो एक्टिभिटी दुवैले रोल प्ले गरेको हुन सक्छ। मैले पैसा तिर्नु पर्ने छ, यसै केसमा बी ले के गर्छ, आफ्नो बुक्समा ए को एकाउन्ट करेन्ट बनाउँछ र त्यसमा इन्ट्रेस्टको पनि क्याल्कुलेसन गर्छ र आफ्नो स्टाफलाई ल यो यसको फोटोकपी निकाल, यो फोटोकपी लिएर र 11,550 पर लिएर जाऊ, त्यहाँ गएर सेटलमेन्ट गरे 31 मार्चमा गएर पनि भन्न सक्छ, त्यहाँ 1 अप्रिलको बिहान पनि पठाउन सक्छ। So the statement which we are discussing is can be prepared by either party. अब हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दाखेरि एक्जामिनेसनको या अहिले दिएका क्वेशनहरुमा कसले कसको बुक्समा बनाउनु भनिरहेछ त्यो कुरा हामी चाहिँ क्वेशनमा हेरेर क्वेशनको अनुसार गर्ने। अब बनाउँदाखेरि के गर्ने त? अहिले भर्खरै हामीले हेर्यौं हामीलाई के को रेफरेन्स चाहियो त? हामीलाई डेट चाहियो, के चाहियो? डेट अफ ट्रान्जेक्सन चाहियो, कुन दिनमा भइरहेछ है। त्यसपछि हामीलाई के चाहियो? त्यसको ड्यू डेट चाहियो ताकि इन्ट्रेस्ट क्याल्कुलेसन गर्न सजिलो होस् हैन। त्यसपछि हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्छौं हैन। अब अमाउन्ट अफ ट्रान्जेक्सन त चाहिन्छ नै, मैले अमाउन्ट अफ ट्रान्जेक्सन नभइकन त्यो केही हुन सक्दैन। सो कहीं न कहीं डेबिट साइडमा र क्रेडिट साइडमा हामी यो 4 र कलम हामीले एडिसनली राख्नै पर्ने हुन्छ, अदर देन पर्टिकुलर्स को कलम र यदि तपाई पुरै मेन्टेन गर्नुहुन्छ भने मेबी लेजर फोलियो नम्बर को कलम है। सो हरेक साइडमा डेबिट साइडमा पनि क्रेडिट साइडमा पनि हामीले 4 र 6 वटा कलम मेन्टेन गर्छौं। किन मेन्टेन गर्छौं? बिकज डेट अफ ट्रान्जेक्सन र उलाई दिने नर्मल कोर्स को क्रेडिट पिरियड को आधारमा हामीलाई थाहा होस् उसको एक्ज्याक्ट ड्यू डेट के छ। अमाउन्ट थाहा भयो भने हामी इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छौं। कसरी गर्न सक्छौं? बिकज ड्युरेसन थाहा हुन्छ। अब ड्यू डेट थाहा छ, ड्यू डेट हामीलाई थाहा छ, अमाउन्ट थाहा छ, रेट हामीलाई थाहा हुन्छ बिकज रेट हरेक ट्रान्जेक्सन वाइज फरक हुँदैन, एउटै कुनै रेट हुन्छ, त्यो हामी हेडिङमै लेखिदिन्छौँ यो रेटले यति दिनसम्मको। अब तपाई या त ड्यू डेट र जुन डेट सम्मको 31 मार्च सम्मको हामीले इन्ट्रेस्ट क्याल्कुलेट गरिरहेको थियौं भने हरेक ड्यू डेटबाट 31 मार्च सम्मको डेट क्याल्कुलेट गरेर सिधा इन्ट्रेस्ट लेखिदिनुस्, या त्यसको लागि मेरो यो पर्टिकुलर ड्यू डेटबाट 31 मार्च को बुक क्लोजिङ को डेट सम्म हाउ मेनी डेज आर देयर त्यो पनि यही स्टेटमेन्टमा राख्न चाहनुहुन्छ भने एउटा कलम ड्युरेसन को पनि राखिदिनुस् डेज को फर्ममा। सो बाइ व्हिच इट विल बी मोर क्ल्यारिफाइड टु द पार्टी हु विल रिसीभ इट अगेन्स्ट द क्लेम कि भाइ मैले यो दिनमा ट्रान्जेक्सन गरेको थिएँ, यो ड्यू डेट थियो र मेरो यो स्टेटमेन्ट 31 मार्च सम्म बनेको छ, हेन्स यति दिनको लागि मैले इन्ट्रेस्ट चार्ज गरे। सो त्यसरी गर्न गयो भने हरेक साइडमा डेबिट साइडमा पनि क्रेडिट साइडमा पनि 7-7 वटा कलम बन्न हुन्छ है। अब हेर्नुस् हामीले मानौ ए को बुक्समा बी को एकाउन्ट बनाइरहेको छौँ र यहाँ लेखिदिन्छौँ इन्ट्रेस्ट एट द रेट अफ 12%, अब जे छ पर्सेन्टेज त्यही अप टु कुन डेटसम्म 31 मार्चमा क्लोज गर्छौँ नि 31 मार्च 2020। अनि हामीले स्टेटमेन्ट बनाउँदा एकदम लामो स्टेटमेन्ट बनाउँछौँ। यो नाम पनि एकाउन्ट करेन्ट पढेको किन? बिकज यसले चाहिँ नर्मली सबै कुराको इन्फर्मेसन दिइरहेछ हामीलाई। नर्मल लेजर जस्तै यो छैन,
यसमा हामीले हरेक साइडमा मल्टिपल कलमहरु बनाइरहेको छु व्हाई सो दैट इट वुड बी इजियर टु एक्सप्लेन एन्ड अन्डरस्ट्यान्ड हाउ दिस इन्ट्रेस्ट गेट क्याल्कुलेटेड। एउटा तपाईले डेट राख्नुभयो, त्यसपछि यहाँ मलाई इन्ट्रेस्ट क्याल्कुलेट गर्नु छ, हामीलाई अमाउन्ट थाहा हुनु पर्यो, अमाउन्ट थाहा हुनु पर्यो भने त्यसको लागि डेज थाहा हुनु पर्यो, डेज थाहा भयो भने त्यसले हामीलाई ड्यू डेट थाहा हुनु पर्यो र लेजर फोलियो नम्बर छँदैछ। सो मैले यहाँ लेखेँ है तपाईहरुलाई सजिलो हुनको लागि, डेट, पर्टिकुलर्स, जर्नल फोलियो, अमाउन्ट, ड्यू डेट, डेज, ड्यूरेशन को लागि इन्ट्रेस्ट। यही केसमा हामीले 1 जनवरीमा ट्रान्जेक्सन गरेको हुनाले 1 जनवरीमा टु सेल्स अकाउन्ट 1 लाख रुपैयाँ लेख्यो। तर यो 1 जनवरीको ट्रान्जेक्सनको ड्यू डेट के छ? 1 फेब छ। 1 फेबदेखि 31 मार्चसम्म कति दिन हुन्छ? कति दिन हुन्छ? ड्यूरेशन तपाईं डेज को ठाउँमा मन्थमा लेख्नुहुन्छ भने यहाँ डेज ड्यूरेशन यो जुन कसरी इन्ट्रेस्ट क्याल्कुलेट गर्नुहुन्छ त्यसको आधारमा नै गर्ने हो। त्यसमा कुनै रकेट साइन्स छैन है। तपाईले ड्यूरेशन डेजमा गर्नुहुन्छ भने डेज क्याल्कुलेट गर्नुस्। अब 1 फेब्रुअरी देखि लिएर 31 मार्चसम्म कति दिन हुन्छ? 1 फेब्रुअरी देखि लिएर 31 मार्चसम्म फेब्रुअरीको 27 डेज, 2021 को छ, लिप इयर छैन, त्यसले 28 दिनको महिना हुन्छ। 1 फेब्रुअरी देखि लिएर त्यो डेटलाई छोडेर 28 फेब्रुअरीसम्म काउन्ट गर्नु 27 दिन प्लस मार्चको 31 दिन, 58 डेज भयो। त्यस्तै क्रेडिट साइडमा पनि त्यही कलमहरु बनाउनु भयो, डेट, पर्टिकुलर्स, अमाउंट, चलो जर्नल फॉलियो भी कर देते हैं, अमाउंट, उसके बाद ड्यू डेट, उसके बाद ड्यूरेशन, उसके बाद इंटरेस्ट। ये चीज यहाँ पे भी लिखो, डेट, पर्टिकुलर्स, जर्नल फोलियो, अमाउंट, ड्यू डेट, ड्यूरेशन, और ड्यूरेशन पनि डेज को फर्ममा लेख्नु भएको छ, डेज एन्ड देन इन्ट्रेस्ट को क्याल्कुलेसन है। सो यहाँ उसले 15 मार्चमा यदि पेमेन्ट गरेको छ भने बाई बैंक अकाउन्ट 90,000 को पेमेन्ट गरेछ। पेमेन्टको केसमा त त्यसको कुनै अल्टरनेट ड्यू डेट हुँदैन, सेम डेट रहन्छ, 15 मार्चदेखि 31 मार्चसम्म 16 दिन। सो अब हेर्नुस्, मैले के गरे, 1 लाखमा 58 दिनको 12% को दरले इन्ट्रेस्ट क्याल्कुलेट गर्न त सजिलो भने क्याल्कुलेटर सिधा खिच्न सक्नुहुन्छ। 1 लाख इन्टु 12% डिवाइडेड बाइ 365 इन्टु 58, यो क्याल्कुलेसन गर्न त सजिलो भयो नि हामीलाई। त्यस्तै 90,000 मा 16 दिनको इन्ट्रेस्ट क्याल्कुलेट गरौँ, कति हुन्छ गर्नुस् त क्विकली। 1 लाखमा 58 डेज को इन्ट्रेस्ट कति भयो? दीपिका, हाउ मच वुड बी इन्ट्रेस्ट? 1906.85 1906.85। ल मैले चाहिँ अहिले फ्र्याक्सनमा नलेख्न राउन्ड अफ गर्दिए, 473 उता चाहिँ 1907 मानौ, एकछिनको लागि मैले लेख्दिए 1907। यहाँ 16 दिनको गर्नुहुन्छ भने 473 है। ल अब यहाँ बाई डिफरेन्स अफ इन्ट्रेस्ट है, ब्यालेन्स अफ इन्ट्रेस्ट 1907 माइनस 473 कति हुन आउँछ? 1434 1434। अब यो थाहा भइसकेपछि हामी के गर्छौं, यहाँ आएर इन्ट्रेस्ट चार्ज गर्छौं। यहाँ आएर मैले 31 मार्चमा टु इन्ट्रेस्ट अकाउन्ट 1434 यो त लेजर मेरो क्लोज भयो, यो वाला लेजर त अटोमेटिक क्लोज भइहाल्यो, किनभने मात्रै यो कलमको सिग्निफिकेन्स इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि थियो। 1907 र यो सिग्निफिकेन्स थाहा भइसकेपछि यो पनि हामीले थाहा पायौं कि यो 1434 हामीले चार्ज गर्नु छ, हामीले चार्ज गर्दियौं एउटा इन्ट्री पास गरेर, बी अकाउन्ट डेबिट टु इन्ट्रेस्ट इन्कम भनेर। अब यसको नर्मल कोर्सको ब्यालेन्सिङ गर्नु छ। अब यो भइसकेपछि बाई ब्यालेन्स क्यारी डाउन कति हुन आउँछ? 11,434। यहाँ यो लेजर अकाउन्ट पनि क्लोज गरिदिनु र नेक्स्ट डे चाहिँ 1 अप्रिलमा, यो 31 मार्चमा थियो भने 1 अप्रिलमा त्यो ब्यालेन्स ब्रट डाउन
11,466 सर त्यो क्लियर 1 छ? लाख छ है? यो 1 लाख भनेपछि बैलेंस 1,01,34 होला नि। 90,000 पे कर दिया ना भाई? ए भयो सर। हाँ, बिजनेस व्यापार के लोग ऐसे करेंगे। ठीक छ? ठीक छ? यो फर्मेटमा यदि हामीले स्टेटमेन्ट बनाउनु पर्यो भने हामीले बेसिकली सिक्ने भनेको इन्डिभिजुअल इन्ट्रेस्टहरु क्याल्कुलेट गर्ने। उले यदि सेटलमेन्ट गरेछ, यो त मैले एउटा ट्रान्जेक्सन मात्रै तपाईलाई देखाएँ। हुन सक्छ धेरै सिरिज अफ ट्रान्जेक्सन भएको छ, यहाँ धेरै सिरिज अफ पेमेन्ट पनि भएको छ। मानौ बिल आएको छ, बिल पनि आयो, तर बिल अनर भयो र बिलको ड्यू डेट थाहा छ तपाईलाई। बिल त दिने डेट भन्दा ड्यू डेटको रिलेभेन्स बढी हुन्छ नि। उले पैसा दिएन यस बेलामा, एउटा बिल्स रिसिभर मलाई दिइहाल्यो। त्यो केसमा के गर्नुहुन्छ तपाई? यो पार्टीलाई क्रेडिट गरेर बिल्स रिसिभरलाई डेबिट गर्नुहुन्छ। त्यो केसमा उले बिल दिएको बिलको डेट फरक होला र त्यसको एक्ज्याक्ट ड्यू डेट फरक होला भने हामी त इन्ट्रेस्ट ड्यू डेटबाट नै क्याल्कुलेट गर्छौं, हैन? त्यस्ता कुराहरु हामीले यो स्टेटमेन्टमा राख्नुपर्छ। Statement is quite ledger accounts only, but only for making us able to calculate interest, we add few more columns like duration, days, यो हामीले फेरि क्याल्कुलेट गर्छौं। क्लियर? क्लियर है भाई? किसी को डाउट है इसमें? नहीं बोल रहा है सर। त्यो बैलेंस सिडी एकचोटि हेर्नु सर त्यहाँ के हेर्नु रे मनुष सर? त्यो वान अफ लेख्नु भयो नि सर, त्यो त्यति स्क्रिन पठाउनु। लेजर का बैलेंसिंग करना है ना भाई। 1 लाख वो नीचे का कहाँ से आया सर? वो 1143 कहाँ से आया? गजब बात करते। डेबिट हुआ 1 लाख 1 ये क्या था? इंटरेस्ट कति चार्ज गरे थे हामीले 1434 में। तो 101434 यहाँ आयो अनि 90,000 पाएको छ भने बैलेंसिंग फिगर के हुन्छ? लेजर बैलेंस कैसे करोगे भाई? ऐसे ही करोगे ना? हो गया सर, हो गया। गजब बात करते हो तुम। ऐसा गजब क्यों करता है? चलो ये देखो, एक इलस्ट्रेशन देखो, इलस्ट्रेशन जिसका नाम है 1। प्रिपेयर अकाउंट करेंट फॉर नॉर्थ ब्रदर्स इन रिस्पेक्ट ऑफ द फॉलोइंग ट्रांजैक्शंस विद सैम। Goods sold to Sam, cash received from Sam, goods purchased from Sam, paid to Sam, paid to Sam, goods purchased from Sam, goods purchased from Sam, paid to Sam, goods sold to Sam, सब दिया है। कितना रुपया? ये भी बताया, पता नहीं किस चीज का काम कर रहा है। पान का दुकान वाला भी इतना छोटा छोटा अमाउंट का ट्रांजेक्शन नहीं करता है। हमारे शेयर सूट को पता होना चाहिए ना ये सब चीज। अमाउंट बड़ा बड़ा लिखते हैं 20 रुपया, वो भी कहता है इंटरेस्ट चार्ज करो भाई 6% के दर से। तो इंटरेस्ट का अमाउंट भी एकदम चिंदी चोरी जैसा हो जाएगा। सो सेप्टेम्बर 2019 देखि सुरु भएको छ र हामीले यो स्टेटमेन्ट कहिले बनाउनु छ? 1 फेब्रुअरी मा बनाउनु छ। तले लेख्नुस् द अकाउन्ट इज टु बी प्रिपेयर्ड अप टु 1 फेब्रुअरी, क्याल्कुलेट इंटरेस्ट एट द रेट अफ 6% पर एनम। अब यसको स्टेटमेन्ट बनाउनु पर्यो भने कसरी? अहिले भर्खरै हामीले बनाएकै फर्मेटमा कसरी बनाउनु पर्यो है? सो म यसलाई चाहिँ लेफ्ट गरे, ठुलो स्क्रिन साइजमा हुने गरी मैले लेखे। नर्मली के गर्नुहुन्छ? यो अकाउन्ट करेन्ट तपाईले बनाउँदाखेरि कसको बुक्समा बनाइरहनु भएको छ र कसले बनाइरहेछ? क्वेशनले के भनेको थियो? पढ्नुस् क्वेशन है। व्हाट क्वेशन वाज सेइङ? प्रिपेयर अकाउन्ट करेन्ट फॉर नॉर्थ ब्रदर्स, सो नाथ ब्रदर्स इन रिस्पेक्ट अफ ट्रांजैक्शन विथ सैम। सुन नाथ ब्रदर्स को बुक में सैम को खाता बनाया जाए। तपाईं सोच्नुस् सैम्स अकाउंट इन द बुक्स अफ नाथ ब्रदर्स। त त्यसलाई लेख्ने कसरी? त्यसलाई लेख्ने कसरी? लेख्दाखेरि हामीले के भन्छौं? सैम इन अकाउंट करेन्ट विथ नाथ ब्रदर्स, व्हिच मीन्स सैम्स अकाउंट इन द बुक्स अफ नाथ ब्रदर्स।
है। सो बेसिकली एउटा स्टेटमेन्टको रूपमा गइरहेछ, तर त्यसले चाहिँ डेबिट क्रेडिट सबै ट्रान्जेक्सनलाई रिलेट गरेको छ। सो त्यो गर्दाखेरि हामीले हेडिङ दिँदाखेरि यसलाई हामीले यो पनि भन्न सक्छौँ, Sam's account in the books of Nath Brothers। तर यसैलाई हामीले के नाम दियौं, Sam in account current with Nath Brothers। जसरी लेखे पनि तपाईले बुझ्नु के छ यसलाई, यो हामीले नाथ ब्रदर्स को बुकमा श्यामको लेजर एकाउन्ट, सिम्पली कन्सिडर दैट है। सो कसरी गर्ने हामीलाई थाहा छ, हामीलाई के चाहियो, हामीलाई डेट चाहियो, पर्टिकुलर्स चाहियो, यदि जर्नल फोलियो बनाउनु छ भने जर्नल फोलियो चाहियो। नर्मली जरुरी छैन, किन एउटा स्टेटमेन्टको फर्ममा हामी बनाएको हुनाले हामीले हाम्रो खाताको किन यो स्टेटमेन्ट कसलाई पठाउनु छ तपाईँ यो सोच्नुस् है। यसले नाथ ब्रदर्सले बनाएर र श्यामलाई पठाउनु छ र श्यामलाई भन्नु छ हेर तिमीसँग गरेको मैले कारोबारको यो चिट्ठा छ। अब उलाई मेरो खाताको जर्नलको लेजरको पोस्टिङ गर्दाखेरि कसरी भयो, कुन पेजबाट भएको छ, त्यसको सिग्निफिकेन्स त हुँदैन। त्यही भएर पनि हामीले यो बनाइराख्नु जरुरी छैन है। सो डेट, पर्टिकुलर्स, अब के चाहियो हामीलाई, अमाउन्ट चाहियो। अब यो डेट त ट्रान्जेक्सन को डेट हो, तर यसको रिस्पेक्टिभ ड्यू डेट के छ त्यो पनि थाहा हुनु पर्यो हामीलाई हैन। सो डेट, पर्टिकुलर्स, अमाउन्ट, ड्यू डेट, अनि त्यसपछि हामीले डेज निकाल्न सक्छौं, डेज निकाल्न सक्छौं, अनि त्यसपछि त्यसको अगेन्स्ट हामीले इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छौं। यो हाम्रो लागि कतिवटा कलम भयो हेर्नुस्, डेट, अमाउन्ट, ड्यू डेट, डेज र इन्ट्रेस्ट। सो वी हैव दिस मेनी कलम्स फर यु। र माथि हेडरमै हामीले यो कुरा लेखिदिन्छौँ कि हामीले यो स्टेटमेन्ट कुन डेटसम्म बनाइरहेछौँ र के रेट अफ इन्ट्रेस्ट अप्लाई गरिरहेछौँ, त्यो कुरा पनि हामीले माथि नै लेखिदिन्छौँ। यो त एका साइडको काम भयो, अर्को साइडको त बाँकी नै छ। डेट, पर्टिकुलर्स, अमाउन्ट, ड्यू डेट, त्यसपछि डेज, ड्युरेसन को लागि, र देन इन्ट्रेस्ट। र यहाँ माथि नै हामीले हेडिङमा के लेखिदिने, यही हेडिङमा कि हामीले इन्ट्रेस्ट एट द रेट अफ 6% पर एनम अप टु कुन डेटमा स्टेटमेन्ट बनाइरहेछ हामीले, व्हिच डेटमा, 1 February। सो 1 February को डेटमा हामीले यो स्टेटमेन्ट बनाउँछौँ। यो कुरा हामी हेडिङमै लेखिन्छौँ ताकि सजिलो होस् हामीलाई डेज काउन्ट गर्न है। ल अब ट्रान्जेक्सन्सहरु तपाई हेर्नुस् र एक एक ट्रान्जेक्सनलाई रेकर्ड गर्ने कोसिस गरौँ। अलि म स्क्रिन सानो बनाउँछु है ताकि एकै ठाउँमा हेर्न सकौं। होपफुली तपाईहरुले हेर्न सकिरहनु भएको छ कि छैन, दिख रहा है कि नहीं? देख रहा है सर। धन्यवाद जी, कम से कम दिख तो रहा है। चलो पहिला ट्रान्जेक्सन 16 सेप्टेम्बर में गुड्स सोल्ड टू श्याम, त्यो केसमा उले के एन्ट्री गर्यो होला, 16 सेप्टेम्बर 16/9 को टू सेल्स अकाउंट हो गयो न? यस सर। कति अमाउन्ट छ? 200 र यसको ड्यू डेट कहिले छ? 1 अक्टूबर में। हम लोग 1 फरवरी तक बना रहे हैं, बाद में हम लोग डेज और इंटरेस्ट करेंगे। पहले सारा एंट्री डाल देते हैं फटाफट। कैश रिसीव फ्रॉम श्याम 1 अक्टूबर, सो 1 अक्टूबर को इससे कैश रिसीव हुआ। कितना रुपया हुआ? 90 रुपया रिसीव हुआ, 90 रुपीज रिसीव हुआ। और कैश और पेमेंट के केस में उसका कोई ड्यू डेट फर्क थोड़ी ना होता है, जिस दिन में पेमेंट किया वही सेल्फ इज अ ड्यू डेट। 21 अक्टूबर में गुड्स परचेज फ्रॉम श्याम 500 रुपया, सो 21 अक्टूबर अगेन 21 अक्टूबर बाय परचेज कति
500 रुपैयाँ र यसको ड्यू डेट कहिले छ 1 डिसेम्बर त्यसपछि पेड टु श्याम 330 रुपैयाँ 1 नोभेम्बर सो 1 नोभेम्बरमा टु क्याश एकाउन्ट 330 रुपैयाँ हेन्स यो पनि 1 नोभेम्बर अब अर्को 1 डिसेम्बरमा फेरि पेमेन्ट गरेछ टु क्याश एकाउन्ट यसपालि फेरि 330 नै पेमेन्ट गरेको छ यो पनि 1 डिसेम्बर गुड्स परचेज फ्रम श्याम फेरि परचेज गरेको छ 500 रुपैयाँको 5 डिसेम्बरमा सो 5 डिसेम्बर बाई परचेज फेरि परचेज गरेको छ 5 डिसेम्बरमा कति रुपैयाँको 500 रुपैयाँको यसको ड्यू डेट कहिले छ 1 जनवरीमा छ अर्को फेरि 10 डिसेम्बरको फेरि परचेज गरेको छ 10 डिसेम्बरमा फेरि बाई परचेज यसबेला 200 रुपैयाँको परचेज गरेको छ यसको ड्यू डेट कहिले छ यो पनि 1 जनवरी नै छ है त्यसपछि 2020 मा यो सबै 2019 थियो अब 2020 मा 1 जनवरीमा पे टु श्याम सो 1 जनवरी टु क्याश एकाउन्ट 600 रुपीस र यो 1 जनवरी गुड्स सोल्ड टु श्याम 20 तारिक 20 रुपैयाँ 9 जनवरीमा सो 9th जनवरी टु सेल्स 20 र यसको ड्यू डेट पनि 1 फेब्रुअरी है अब के गर्नु पर्यो यो दिएको डेटहरुलाई 1 फेब्रुअरी सँग अब इन्डिभिजुअली गर्ने मानौ त्यही तपाईहरुले जसरी फर्स्टमा हामीलाई भन्नुभएको थियो कि सर इन्ट्रेस्ट क्याल्कुलेसन ऐसे कर लेते हैं त्यो भनेको भए के हुन्थ्यो होला भन्नुस् त कति गाह्रो हुन्थ्यो होला कसरी टुक्राउनु हुन्थ्यो पहिलो 200 है पहिलो 200 त्यसपछि त्यो 200 को करेस्पोन्डिङ डेट त्यहाँ लेखेको छ त्यसबाट 90 आएको छ फेरि मैले पेमेन्ट गरेको छु उल्लेसँग परचेज गरेको छु कसरी टुक्राउने त कसको इन्ट्रेस्ट कति लाग्छ भनेर सजिलो बनाउने एउटा अप्रोचको रूपमा हामीले यसलाई लियौं हामी यसरी गरौं रादर पार्ट समातेर एउटा ट्रान्ज्याक्सनलाई लिएर इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुको ठाउँमा उसँग लिनुपर्ने एमाउन्टहरुमा एउटा क्याल्कुलेसन दिनुपर्नेमा अर्को क्याल्कुलेसन अनि दुवैको ब्यालेन्स गर्दिउँला नेट इन्ट्रेस्ट थाहा भइहाल्छ कति इन्ट्रेस्ट दिनुपर्ने यहाँ हेर्नुस् 1 अक्टोबर देखि लिएर 1 फेब्रुअरी सम्म कति दिन हुन आउँछ मैं वेट कर रहा हूँ भाई तुम लोगों का 123 डेज है म यसलाई यहाँ लेख्छु कसरी 123 भयो अक्टोबर को 30 नोभेम्बर को 30 दिसंबर को 31 जनवरी को 31 र 1 फेब्रुअरी सो 1 फेब्रुअरी सम्म हामी गइराछ यसरी 123 डेज है हामीले पनि त्यसरी फटाफट क्याल्कुलेट हुन्छ यो 1 नोभेम्बर को छ ट्रान्ज्याक्सन 1 नोभेम्बर को केसमा कति दिन हुन आउँछ नोभेम्बर को 29 डेज नोभेम्बर को 29 डेज हैन 30 दिन को नोभेम्बर हुन्छ दिसंबर जनवरी र 1 दिन फेब्रुअरी कति भयो 92 1 दिसंबर के केस में कितना होगा जी 62 या 63 62 सर ओके 1 जनवरी के केस में 31 यहाँ पे 0 तो सेम डेट है ना 1 फरवरी की डेट ही है ये राइट चलो इधर भी कैलकुलेट कर लो 1 अक्टूबर से 123 दिन 1 दिसंबर से 62 डेज 1 जनवरी से 31 डेज 1 जनवरी से 30 क्लियर है
क्लियर छ नि? कसैलाई डाउट छ यसमा? अब उठाओ क्यालकुलेटर और फटाफट बताओ कितना कितना इंटरेस्ट होगा। अब कैलकुलेटर उठाओ 6% के हिसाब से, अगर 365 दिन का दिन है तो कितना कितना इंटरेस्ट होएगा? One of you take a lead है, त्यसले चाहिँ भन्नुस्, म लेख्दै जान्छु। Maybe Deepika or someone else, one of you, Deepika, you can take a lead and tell me what would be the amount of interest against each these lines है। 2 से 4.04 फर्स्ट मा तपाईले भन्नुभयो, मैले इन्ट्रेस्ट को क्याल्कुलेसन मा ग्रीन कलर प्रयोग गरे है, 4.04 भन्नुस्। अरु तल 5 त्यसपछि 3.36 3.36 3.06 3.06 त्यसमा हुँदैन। 90 into 6% into 123 है। कसरी क्याल्कुलेट भइराछ त भन्नु नपरोस् मैले। 1.82 500 into 62 by 365 into 6%, 5.1 5.1 यो 2.55 यो 1.02 यो भइसकेपछि अब लास्टमा गएर हामीले के गर्नु छ? बैलेंसिंग गर्नु छ। यतातिरको इन्ट्रेस्ट बढी छ कि यतातिरको इन्ट्रेस्ट बढी छ? यहाँ 4 5 3 इधर ज्यादा दिख रहा है ना? तो आप क्या करेंगे यहाँ पे? 1 फरवरी को जिस दिन स्टेटमेंट बना रहे हैं, बाय बैलेंस ऑफ इंटरेस्ट कति, हाउ मच वुड बी द नेट बैलेंस देन? 4.97 यसरी यो साइड तपाईले कम्प्लिट गरिहाल्नुस्। कति हुन आयो यो साइड कम्प्लिट गरेपछि? 5 4 9 3 12 3 15 15 15 40 15.46 हो, 15.46 सर 15.46 है। यो मात्रै, यो दुवै कलम, यो कलम देखि यो कलम सम्मको युसेज, या म भन्छु ड्यू डेट देखि यहाँ सम्मको युसेज मात्रै यो फिगर थाहा पाउनको लागि। ये तीनों कॉलम यहाँ से लेके यहाँ तक, ये तीनों कॉलम का जो यूज है ना, वो सिर्फ ये अमाउंट आइडेंटिफाई करने के लिए तक था। और ये होने के बाद आपको पता चल गया कि हमें इंटरेस्ट लेना है। नाथ ब्रदर्स को पता चल गया कि श्याम से इंटरेस्ट इतना 4.97 पैसा लेना है, तो अब एक एंट्री पास कर देगा 1 फरवरी में टू इंटरेस्ट अकाउंट कति रुपया? 4.97 रुपया। अब ये लेजरलाई बैलेंस गरिहाल्छ। अब हेर्नुस्, इधर ज्यादा है, इधर ज्यादा, इधर तो 1290 है, इधर 6, इधर ही ज्यादा है। तो अब क्या करेगा यहाँ पे? 1 फरवरी को बाय बैलेंस कैरिड डाउन निकालेगा अमाउंट। बताओ कितना अमाउंट आएगा बैलेंस कैरिड डाउन में? 194.97 194.97। टोटल कति भयो? 1484.97 1484.97 1484.97। यही बेसिकली बैलेंसिंग गरेको छ सेम डेटमा, किनभने नेक्स्ट डेट त के गर्ने, अब त्यो दिन कुनै ट्रान्जेक्सन भएको छैन, त्यो 2 फरवरी टु बैलेंस ब्रट डाउन त्यही दिनमा पठाएको हुनाले यही क्लोज गरेर उसले लेटर बनाउँछ, त्यसमा यो स्क्रिनशट अट्याच गरिदिन्छ र उसले पठाउँछ। र यदि त्यो कन्टिन्युटी पोइन्ट टेबल हेर्नुहुन्छ भने 1 फरवरीमा अरु कुनै ट्रान्जेक्सन भएको छैन भने सिधा यो बैलेंस 2 फरवरी को डेटमा आएर ब्रट डाउन भएर, जुन तपाईहरुले लेजरको पोस्टिङको हिसाबमा लेजर कसरी बनाउने भन्ने कुरा सिक्नु नै भएको, त्यसमा मैले भनिराख्नु पर्ने केही छैन। 194.9 क्लियर छ सबैलाई? कोही है यहाँ पे बंधु जिसको समझ में नहीं आया?
क्लियर छ? बोलो भाई, है कोई जिसको समझ में नहीं आया? ये सबैजनालाई समझ में आयो भने भेरी गुड। त्यो केसमा जहाँ हामीले डेज क्याल्कुलेसन गर्छौं, जुन दीपिकाले जुन एप्लाई गरेको कुरा थियो, जुन कतिपयले मिस गर्नुभएको थियो, ध्यान दिनु होला है। मैले जहिले पनि एउटा पर्टिकुलर डेट देखि लिएर अर्को पर्टिकुलर डेट सम्मको इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि डेज काउन्ट गर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू के छ। जसरी यही केसमा हामीले 1 अक्टोबर देखि लिएर 1 फेब्रुअरी सम्म गर्यौं, 1 अक्टोबर देखि लिएर 1 फेब्रुअरी सम्म गर्यौं। त्यो गर्दाखेरि के 1 अक्टोबर को डेटलाई काउन्ट गर्ने कि नगर्ने? तपाई नै सोच्नुस् न, 1 अक्टोबरमा कसैको ड्यू डेट थियो, त्यसले 1 अक्टोबर को ठाउँमा 2 अक्टोबरमा पेमेन्ट गर्न आयो भने बल्ल नै एक दिन टाइम डेट गरेर आयो मानिन्छ हैन? त्यसै कारणले गर्दा कि डेट अफ ड्यू डेट विल बी इग्नोर्ड and counting shall start from immediately next day and then it will go up till the date of statement. So यो दिन त काउन्ट गर्ने तर यो दिनलाई काउन्ट नगर्ने भन्ने कुरा बेसिक हो, जुन तपाईले बुझ्नु भएको छ। तो धेरै पनि ध्यान दिनु होला। जुन पनि यहाँ डेज क्याल्कुलेट हामी गरिरहेछौं त्यसमा फर्स्ट डेट अफ ड्यू will be ignored. However, in the case of opening balances, मानौ यही अब यो त यहाँ दिनसम्म स्टेटमेन्ट बन्यो, अब मानौ नेक्स्ट इयरमा जब स्टेटमेन्ट उसले बनाउँछ भने यो 2 फेब्रुअरी छ, 2 फेब्रुअरी को मतलब यसको ड्यू डेट पनि 2 फेब्रुअरी नै हुने भयो है। अब भोलिको दिनमा मानौ यो 31 मार्च सम्म स्टेटमेन्ट बनाउँछ भने यो ब्यालेन्सेस को लागि पनि के गर्ने? 2 फेब्रुअरीलाई काउन्ट नगर्ने कि सेकेन्डलाई पनि काउन्ट गर्ने र 31लाई पनि काउन्ट गर्ने? लजिकली भन्नुस्। यो ब्यालेन्स न ओपनिङ छ जुन 2 फेब्रुअरीमा लेखिरहेको छु, तर हामीले थाहा छ कि यो ब्यालेन्स 2 फेब्रुअरी को होइन, यो ब्यालेन्स 1 फरवरी कै थियो। क्यारी गर्दाखेरि हामी नेक्स्ट डेमा क्यारी गर्यौं। इट मीन्स जहिले पनि ओपनिङ ब्यालेन्सेस वुड बी रिप्रेजेन्टेसन अफ वन प्रिभियस डे। हेन्स यदि ओपनिङ ब्यालेन्सेस छ भने दुवै दिन काउन्ट गर्ने, 2 फेब्रुअरीलाई पनि काउन्ट गर्ने। यस्तो नै कि सेकेन्डलाई छोडेर थर्ड देखि काउन्टिङ सुरु गर्ने। तो फेब्रुअरी को 2nd डे पनि काउन्ट हुन आउँछ। लीप ईयर छ भने लीप ईयर अनुसार काउन्ट गर्नुस्, तर काउन्टिङ शुड स्टार्ट फ्रम 2nd डे, फ्रम 2nd फेब्रुअरी, नट द वे वी क्याल्कुलेट फर अदर केसेस। यो चाहिँ दिमागमा राख्नु होला। त्यसको लजिक पनि छ, बिकज यो ब्यालेन्स लेख्नलाई 2nd फेब्रुअरी लेखिएको छ, वेराज यसको एक्चुअल ब्यालेन्स हेर्नुहुन्छ भने कहिले छ यो नेक्स्ट डे मा छ। सरी, एक्चुअल ब्यालेन्स 1 डे बिफोर को छ। यो बुझ्नु भने यसमा कसैलाई अप्ठ्यारो त छैन। किताबमा हेर्नुस्, यही क्वेशन को तल नोटमा ट्युटोरियल नोट लेखेको छ। यही क्वेशन को आन्सर को तल ट्युटोरियल नोटमा पढ्नुस् के लेखेको छ। व्हाइल काउन्टिङ द नम्बर अफ डेज the date of due date is ignored and the date up to which the account is prepared is included. That is what we also said. यहाँ केसमा यो दिन 1 अक्टोबरलाई इग्नोर गर्ने, 2nd डे देखि काउन्टिङ गर्ने र यो डेट त कन्सिडर गर्नै पर्छ जुन दिनमा स्टेटमेन्ट बनाइरहेको छ। तर 2nd नोटमा के भनेको छ? The counting of days for opening balance, the opening date as well as date up to which the account is prepared is counted. दुवैलाई काउन्ट गर्ने। I hope यसमा कसैलाई कुनै अप्ठ्यारो नहोला। यो अप्ठ्यारो छ कसैलाई बुझ्नमा? छैन नि? I presume that इसमें कुनै अप्ठ्यारो को कुरै छैन। अप्ठ्यारो का बात होता तो हम अप्ठ्यारो का बात बताते आपको, वो तो है ही नहीं, तो क्यों बताना? ठीक है जी, ठीक है सर। ओके। हाँ जी ठीक है, हाँ जी ठीक है, बढ़िया है। तुम सीख रहे हो, थोड़ा बहुत तो हिंदी भी तो सीखो ना। कल के डेट में तो जाओगे उधर ही, ट्रेनिंग लेने जाओगे, नहीं जाओगे इंडिया, तो कुछ बोलता हुआ आना चाहिए ना। हाँ। पहले कोरोना तो हट जाने दीजिए सर। अरे वो तो ठीक है, आईपीसीसी यहीं पे करो, सीए इंटर, उसके बाद जाओगे। अभी क्यों जाओगे? आप पढ़ाएंगे तो पढ़ लेंगे सर। पढ़ा देंगे, क्या दिक्कत है यार। हाँ, एक मिनट मलाई दिनुहोस् है, 1 मिनट जस्ट। ल त्यसपछि
यही कुरालाई डिफरेन्ट मेथडको रूपमा बुक्समा लेखेको छ कि इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने फरक फरक मेथड छ. सो इफ यु सी इन द भेरी फर्स्ट पेज, जहाँ बरु फर्स्ट के भन्नु सेकेन्ड पेजमा हेर्नुहोस्, फर्स्ट पेजमै टेबल भनेको छ. वे अफ प्रिपेयरिङ अकाउन्ट करेन्ट विथ द हेल्प अफ इन्ट्रेस्ट टेबल, जो कि हामीले भर्खरै यहाँ भन्यौँ नि. अहिले हामीले क्याल्कुलेट गरेको भनेको इन्ट्रेस्ट क्याल्कुलेटरबाट गर्यौँ, तर कहिलेकाहीँ इन्ट्रेस्टको टेबल पनि हुन्छ. जसरी लगको टेबल हुन्छ नि, त्यसरी नै इन्ट्रेस्टको पनि टेबल हुन्छ. त्यो टेबल कस्तो हुन्छ, त्यो टेबल बनाउन पनि हामीले एक्सेलमा 2 मिनेटमा बनाइदिन्छु त्यस्तो टेबल, जुन प्रिन्ट गरेर बुक्सको रूपमा पाइरहन्छ. यतातिर एमाउन्ट है, यता कलममा मतलब 200 रुपियाँमा, 201 रुपियाँमा, 202 रुपियाँमा, 203 रुपियाँमा, 204, यसरी गरेर लामो एमाउन्टसम्म यतातिर एमाउन्ट लेखिदिन्छ, यतातिर डेज लेखिदिन्छ. 1 दिनको इन्ट्रेस्ट चाहियो कि, 2 दिनको इन्ट्रेस्ट चाहियो कि, 3 दिनको इन्ट्रेस्ट चाहियो कि, 4 दिनको इन्ट्रेस्ट चाहियो कि, या अब 15 दिनको क्याल्कुलेट गरेको 15, 30, 45 यसरी छुट्याएर लेखेको हुन्छ. बेसिकली यसरी गरेर कति दिनको, यहाँ डेज, यहाँ एमाउन्ट र यो ब्लक चाहिँ बनाएको हुन्छ. यसरी एउटा ब्लक बनाएको हुन्छ. यो ब्लक मानौ 5% पर एनम को दरले हुने इन्ट्रेस्टको. सिमिलरली यही 1 देखि लिएर एन्ड डेटसम्म 6% पर एनम को ब्लक, त्यस्तै 7% गरेर डिफरेन्ट रेटमा, डिफरेन्ट एमाउन्टमा, डिफरेन्ट डेजको कति इन्ट्रेस्ट होला. जस्तै यही केसमा हाम्रो यसरी यदि कुनै टेबल पहिलादेखि बनाएको छ, जुन कि तपाईहरुले क्याल्कुलेसनबाट अलरेडी निकालिसक्नुभयो, 200 रुपैयाँ र 123 दिन, हामी त्यही क्याल्कुलेट गर्यौं नि. सो हामी के गर्थ्यौं होला, यहाँ यसरी 200 रुपैयाँ 123 डेज वाला जुन कलम हुन्थ्यो त्यहाँ जान्थ्यौं. यो एमाउन्ट यदि यो 6% को दरले छ भने यसको इन्ट्रेस्ट यहाँ तपाईले पाउनुहुन्छ, यो 4 रुपैयाँ 4 पैसा. यहाँ तपाईले त्यही 4 रुपैयाँ 4 पैसा लेखेको पाउनुहुन्छ, 4.04. त्यसलाई नै हामीले भन्छौं इन्ट्रेस्ट टेबल युज गर्नु हो. तर इन्ट्रेस्ट टेबल भनेको बेसिकली तपाईले क्याल्कुलेट गरेर निकालेको इन्ट्रेस्ट नै इन्ट्रेस्ट टेबल है. एउटा त्यो मेथड भयो. अर्को याद गर्नुस्, तपाईहरुलाई मैले एभरेज ड्यू डेट च्याप्टर पढाउने बेलामा पनि भनेको थिए, क्याल्कुलेटिङ इन्ट्रेस्ट इन्डिभिजुअली और क्याल्कुलेटिङ द सेम. यहाँ के भइराछ, 200 रुपैयाँ को लाई 123 दिन को इन्ट्रेस्ट इज इक्वल टू 200 into 123 मा 1 दिन को इन्ट्रेस्ट हो कि हैन भन्नुस्. सजिलो हुन आउँछ कि आउँदैन? हो सर. हो. सो कहिलेकाहीँ हामी इन्ट्रेस्ट इन्डिभिजुअली क्याल्कुलेट नगरेर हामी अर्को मेथड फलो गर्दिन्छौं, जहाँ इन्ट्रेस्ट को क्याल्कुलेसन को ठाउँमा इन्स्टेड अफ क्याल्कुलेटिङ इन्ट्रेस्ट हामी के गर्यौं, म यो कलमलाई यसरी मिटाइदिए पहिला उठ्नुस् है. लेट्स रब दिस कलम. हामीले के गर्यौं, इन्ट्रेस्ट इन्डिभिजुअली इन्ट्रेस्ट क्याल्कुलेट नगरेर आउने त्यही हो, नेटमा 4 रुपैयाँ 97 पैसा नै आउने हो. तर अझै सजिलो बनाउनको लागि यो कलमलाई डाइरेक्टली इन्ट्रेस्ट क्याल्कुलेसन को साटो हामीले प्रोडक्ट को रूपमा कन्सिडर गर्यौं र यो पनि प्रोडक्ट को रूपमा कन्सिडर गर्यौं र गरेपछि के फाइदा भयो, 200 into 123, 330 into 92, 330 into 62, 300 into 31, 220 into 0. प्रोडक्ट लेख्न पायौं. यहाँ पनि प्रोडक्ट लेख्न पायौं. प्रोडक्ट लेखिसकेपछि फाइदा के भयो, हामीले त्यो प्रोडक्टमा एक दिनको इन्ट्रेस्ट क्याल्कुलेट गरे पनि हुन्छ. त्यस केसमा हामीले एक दिनको इन्ट्रेस्ट क्याल्कुलेट गरे पनि हुन्छ. हामीले 123 into 20, 200 कति हुन आउँछ भन्नुस् त क्विकली. व्हाट वुड बी द अमाउन्ट हियर? 24,600. So 24,600. 92 into 330. 30,360. एक जना, कुनै एक जना भन्नुस् ताकि लेख्न सजिलो हुन्छ. 330 into 62. 20,460. 20,460. 600 into 31. 18,600. यो 0. Yeah, 90 into 123. 11,070. 500 into 62.
31,000 500 इंटू 31 15,500 200 इंटू 31 6,200 राइट। अब यहाँ हामीले बैलेंस अफ इंट्रेस्ट को ठाउँमा के लेख्छौं? बैलेंस अफ प्रोडक्ट। बैलेंस अफ इंट्रेस्ट को ठाउँमा विल बी राइटिङ बैलेंस अफ प्रोडक्ट। सबै बैलेंसिङ गर्नुस्, प्रोडक्ट को बैलेंसिङ गर्नुस् त कति आउँछ भन्नुस् त क्विकली। तपाईले दुवैतिर गरिसक्नु भएको छ टोटल। सो बैलेंस को प्रोडक्ट गर्नुस् कति आउँछ? 30,250 30,250। अब हामीले सीधा सीधा यो 30,250 मा एक दिन को इंट्रेस्ट क्याल्कुलेट गरौं 6% को दर। त्यो पनि अमाउन्ट त्यही आउँछ जुन यो भन्दा पहिला तपाईहरुले भन्नुभएको थियो। कति आथ्यो भन्नुस् त? ₹4.97 आउँछ कि आउँदैन? राउन्डिङले गर्दाखेरि त्यो बेलामा इन्डिभिजुअल ट्रान्जेक्सन गरिरहेको थियौ, सेकेन्ड डिजिट सम्म लिन्थ्यौ, राउन्डिङ गरेर लियो होला। राउन्डिङको कारणले गर्दा एक आध पैसा तल माथि होला, आफ्नो ठाउँमा छ। तर त्यति नै आउँछ सर। ठ्याक्कै त्यति नै आयो भने आयो नि ₹4.97। अब आएर हामी यहाँ इन्ट्रेस्ट ₹4.97 लेख्यौं। यो अकाउन्ट चाहिँ प्रोडक्ट को हिसाबले क्लोज हुने भयो। सो यहाँ तपाई जति टोटल अमाउन्ट आउँछ टोटल अमाउन्ट लेखिदिनुस्। मैले भर्खरै भनेको थिएँ कि हामीले यो रहेदेखि यो सम्म जस्ट यो इंट्रेस्ट क्याल्कुलेसन गरुन्जेलसम्म जरुरी छ। त्यो भइसकेपछि द मोमेन्ट यू नो दैट इंट्रेस्ट इज ₹4.97, यू सिम्पली चार्ज दैट टू द अकाउंट। र अब कति ब्यालेन्स दिनुपर्ने तिनीहरुमा केही चेन्ज हुँदैन। यो ब्यालेन्सहरुमा केही चेन्ज हुँदैन, मात्रै चेन्ज भनेको यहाँ मात्रै गरे हामीले, त्यो पनि हामीले पढेको बुझेको मेथडबाट नै पढ्यो। क्लियर छ? क्लियर है भाई? दोनों मेथड समझ में आया सर? अब ब्रेक के बाद हम तीसरा मेथड पे जाएंगे, जो भी वो भी आसान है। नॉर्मली तीसरा मेथड इसी चीज से हम लोग बना सकते थे, लेकिन तीसरा मेथड जब हम लोग बनाएंगे उस समय हम लोग डिस्कस करेंगे इसको कैसे कैलकुलेट करना है। हम लोग ब्रेक ले कंपलसरी त छैन सर, त्यो यो मेथडबाट नै बनाउने भने छैन। मलाई त सजिलो यो मेथड लाग्छ प्रोडक्ट वाला। तपाईलाई कुन सजिलो लाग्छ? यसमा कम मेहनत गर्नुपर्छ। इसमें तो वो बार-बार 365 से डिवाइड करो, रेट से मल्टीप्लाई करो, ये सब नहीं करना पड़ा ना, एक ही बार करना पड़ा लास्ट में जाके। तो सजीलो ये हो गया। फिर भी अब दोनों मेथड से क्वेश्चन अगर स्पेसिफाई करता है कि आप इंटरेस्ट वाला मेथड से फॉलो करो या प्रोडक्ट वाला मेथड से फॉलो करो, अगर क्वेश्चन ने स्पेसिफाई किया तो आपके पास ऑप्शन नहीं है, वही करना पड़ेगा। लेकिन क्वेश्चन अगर फ्रीली छोड़ दिया आपको, तब आपको जो सजीलो लगता है वो मेथड से कीजिए। ठीक है ल। सो 15 मिनट पछि भेटौं। 15 मिनट कसैलाई यदि बाहिर जानुपर्ने छैन, खाजासाजाको लागि टाइम दिनुपर्ने छैन भने तपाईहरुले सीधा सीधा के गर्नुस्, एउटा अर्को इलस्ट्रेसन खुरुक्क हेर्नुस्। इलस्ट्रेसन हुन त क्वेशनमा त्यही भनेको छ, त्यही इलस्ट्रेसनलाई यो मेथडबाट बनाउनु भनेको छ, जो कि इलस्ट्रेसन हामीले अलरेडी गरिसकेका छौं। हाउएभर तपाईले चाहिँ ब्रेक के बाद आने के बाद हम लोग इलस्ट्रेशन नंबर 2 पे जाएंगे। आते ही इलस्ट्रेशन नंबर 2 आप लोग प्रोडक्ट मेथड से या इंटरेस्ट मेथड से क्विकली, अगर मैं 2-3 मिनट लेट भी हुआ तो आप आके फटाफट अपना कैलकुलेशन आंसर शीट में देखने से अच्छा प्रैक्टिस कीजिए अपने नोटबुक पे। होगा? हम लोग मिलते हैं फिर 15 मिनट के ब्रेक के बाद। उसमें आप खाजा खा लीजिए।